सो हेलो गाइस, आज चाहिँ म बनाउँदैछु सुगर सिरपको लागि चाहिँ मैले सुगर रेडी गरेँ हैन। यहाँ चाहिँ पानी रेडी गरेँ। अब यसमा चाहिँ म डाल्दैछु, अघि उयो भइसकेछ। यसमा चाहिँ म डाल्दैछु वाटर। इन्डक्सन रेडी छ हो। पहिला यो गरम गरौँ पानी, त्यसपछि चाहिँ पानी हालेँ। अब यसको म बढाउँछु, अफ गर्छु। सो मैले चाहिँ यसलाई अब गरम गरिसकेँ हैन। पानी गरम भएर चाहिँ अब म हाल्छु यसमा चाहिँ सुगर। यो चाहिँ गरम भइसक्यो पानी हो। अब चाहिँ म सुगर पोर गर्छु हैन। एकैचोटि बनाउँछु किनभने एकपल्टै बिस्तारै बिस्तारै गऱ्यो भने भक्कु टाइम लाग्छ हो। अब सुगरलाई चाहिँ एकदम मिडियम हिटमा बोइल गर्छु। सो गाइस, यो चाहिँ यतिको भइसक्यो। हेर्नुहोस् होला, मेल्ट हुँदैछ। अहिले चाहिँ मैले चाहिँ यसलाई 600मा राखिरहेको छु। फेरि ज्यादा अफ गऱ्यो भने चाहिँ यो फेरि उयो हुन्छ नि त, उयो हुन्छ, के हुन्छ, गरम भएर ज्यादा हिट भएर चाहिँ यो कालो हुन्छ सुगर हो। सो यसलाई डराउनु चाहिँ भएन, त्यही भएर चाहिँ बिस्तारै पकाउनुपर्छ। यो चाहिँ हाम्रो रेस्टुरेन्ट, यहाँ चाहिँ बोफे लाग्छ नि त। मर्निङ, लन्च, डिनर उता जो हामीले उता गर्छु त्यो चाहिँ हो आलाकार्ट रेस्टुरेन्ट। त्यहाँ चाहिँ आलाकार्ट चल्छ हैन, आलाकार्ट र थाली, गुजराती थाली। सो यहाँ चाहिँ हो बोफे सिस्टम छ। सुगर सिरप चाहिँ यसरी बनाइराखेको छ भने पनि तपाईहरुले पनि घरमा बनाउनु भयो भने धेरै कुरामा चाहिँ काम आउँछ। जब पुरा मेल्ट हुन्छ हैन, त्यसपछि चाहिँ यसमा हाफ लेमन चाहिँ स्क्विज गर्नुपर्छ हैन। यो स्क्विज गरेर चाहिँ यसलाई ठन्डा गरिदिनुपर्छ। ठन्डा गर्नको लागि चाहिँ राखिदिनुपर्छ। त्यसपछि चाहिँ ठन्डा भइसकेपछि चाहिँ यो सेलिसकेपछि चाहिँ एउटा बोतलमा हालेर राख्नु पर्यो। सो जति बेला चाहिन्छ त्यति बेला युज गर्नको लागि इजी हुन्छ। मलाई चाहिँ यस्तो कामहरू गर्नु चाहिँ अलिक मनपर्छ नि त। त्यही भएर चाहिँ यस्तो कामहरू गर्नु चाहिँ मलाई अल्छी लाग्दैन। आज मन्डे भएर चाहिँ शान्ति छ होटलमा पनि। म्युजिक पनि बजेको छैन त। हेर्नुहोस् न, यस्तो छ यो चाहिँ। यो चाहिँ अब रेडी भइसक्यो। सबै सुगर चाहिँ मेल्ट भइसक्यो। सो अब चाहिँ म लेमन स्क्विज गर्छु। त्यसपछि चाहिँ कोल्ड हुनुको लागि छोडिदिन्छु म यसलाई। भइसकेको छ। लु अब चाहिँ म चाहिँ लेमन स्क्विज गर्छु हल्का यसमा। छिटो खराब हुँदैन नि त लेमन स्क्विज गऱ्यो भने चाहिँ। यो चाहिँ भयो। अब डन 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 डन। अब चाहिँ म अफ गरेको ल। यहाँ छ स्विच। इजी चाहिँ इजी छ नि यहाँ सबै कुरो गर्नुको लागि। मेरो चाहिँ सुगर सिरप भयो। भएर पनि ठन्डा भएर पनि मैले चाहिँ यो मोइतो मिन्टको बोतलमा हालेँ ठन्डा गरेर हो। अब चाहिँ इजी छ। जति बेला पनि सुगर सिरप चाहिन्छ लेमन वाटरको लागि यो हाल्नुपर्छ। त्यसपछि भइहाल्छ। सुगर इजी छिटो बनिन्छ लेमन वाटर जो पनि हो। सो आजको भिडियोमा यति नै। बाई बाई।